नेपालको आन्तरिक मामलामा सीधा सीधा हस्तक्षेप गर्न थाल्यो अमेरिकाले भने त सैन्य रणनीति हो भने सैन्य रणनीति हो भनेर आउनु पर्यो चाहिँ। अब यो त एउटा कम्पनीसँग गरिएको कानुन हो, एउटा वाणिज्य कम्पनीसँग गरिएको कानुन हो। वाणिज्य कम्पनीसँग गरिएको करार सम्झौता कसरी अन्तर्राष्ट्रिय कानुन हुन्छ? कसैले पनि नमानेको कुरा चाहिँ हामीले अन्तर्राष्ट्रिय कानुन मान्दिने। त्यसकारणले राष्ट्रिय सहमति पनि छैन, संवैधानिक ग्राउन्ड पनि छैन, छलफल छैन, कार्यदलको रिपोर्ट आएको छैन। अनि आजको भोलि तुरुन्तै पेश गर्ने भनेर भन्ने एमसीसी भनेको राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो। बाबुरामले चाहिँ गरेको हुनाले बाबुरामको के हो भन्ने कुरा त बाबुरामले जवाब दिएको कुरा हो। विचार भन्ने कुरा त चाहिँ तपाईँको चाहिँ के अरे स्थिर रूपमा रहिरहने विषय त हुँदैन त। अगाडि गरेको हुँदो भने 2017को चाहिँ तपाईँको सेप्टेम्बरमा सम्झौता भएको, 2017को सेप्टेम्बरमा किन घोषणा गरेन? यस्तो डरलाग्दो चिज बाबुराम र शेरबहादुरलाई चाहिँ किन नभएको त? त्यो त उहाँहरूलाई सोध्ने विषय पर्यो, मसँग सोध्ने विषय पर्यो। सरकारमा गठबन्धनमा त हुनुहुन्छ नि त उहाँ। गठबन्धनमा मतभेद छ भनेर भनिरहेको छौँ त अहिलेसम्म। जे भइरहेछ ठिकै भइरहेछ। त्यसो भए विगत कालमा जे जस्ता कमी कमजोरीहरू गरेको भए तापनि अब त्यो कमी कमजोरी गर्ने पक्षमा छैन। ज्यान त्याग्न तयारी भएको छ, मुद्दा खेप्न तयारी भएको छ, अदालत जान तयारी भएको छ, जेल जान तयारी भएको छ। एमसीसी पास गर्न तयारी भएन। त्यो महराको व्यक्तिगत मामला हो र? जेल हाल्छु भनेर धम्की दिइरहेको छ। यो पास गर्ने बगर होइन भने चाहिँ जेल हाल्छु भनेर धम्की दिइरहेको चाहिँ छ। सत्यता एक रति पनि सत्यता छैन हैन। गठबन्धनको तुलना हुनै सक्दैन नि। एमसीसीसँग गठबन्धनको तुलना हुन सक्छ? सरकारका काम कारबाही त मिलेन नि। सरकारको तुलना गर्न मिल्छ एमसीसीसँग? एमसीसी को कुरा सरकारसँग तुलना गर्न मिल्छ? आम प्रतिरोध हुनु पर्यो भन्ने हो। तपाईँ के अरे गठबन्धनसँग तुलना गर्न मिल्छ? अस्थायी रूपले बनेका कोलिसनसँग एमसीसी को मुद्दा तुलना गर्न मिल्छ? सन्धिको मुद्दा तपाईँको चाहिँ गठबन्धनसँग तुलना गर्न मिल्छ? सन् 1950 को सन्धि गठबन्धनसँग तुलना गर्न मिल्छ? अरू कोही के हुन्छ कसो हुन्छ सबैको त ग्यारेन्टी भन्न सक्ने कुरो भएन। भाषा शैली कसरी प्रस्तुत कसरी गर्ने भनेको त्यो अलग कुरा हो। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख र प्रचण्डजी बीच भेट भयो, कुराकानी भयो। के कुराकानी भयो बताइदिनुहोस् त। कारण यता एमसीसी सर्केर आइरहेछ, उता भेटघाट पनि भइरहेछ, मान्छेलाई चिसो पर्छ नि त। नेताहरू भेट हुँदाखेरि के कुराकानी हुन्छ भनेको त सबै प्रश्न छ त। अर्को ध्रुवले शान्ति वार्ता भनेर चाहिँ भनिरहेको अवस्था छ। निर्वाचन त गर्नुको त विकल्प छैन, गर्नु त पर्छ। संविधानमा के भनेको छ त भन्दाखेरि कार्य अवधि समाप्त भएको 6 महिना भित्रमा निर्वाचन गरिसक्नु पर्छ भनेर भन्छ। 2 महिना अगाडि भनेर भनेको कति हो त? चैत्रको 5 गते हो। तपाईँको सिफारिस वैशाखको सिफारिस चाहिँ संविधान सम्मत छैन। कुरा उठायो भने त के जवाब दिने चाहिँ? निर्वाचन आयोगले त एउटा सुझाव दिइदिने कुरा हो। सुझाव दिने कुरा त दायित्वको विषय त हुँदैन त उसको त। 5 दलको कुरा गर्ने हो भने जेठमै गर्न उपयुक्त हुन्छ। अनि 1 वर्ष डेडलक गरिसक्यो, अर्को 1 वर्ष पनि डेडलक गरिरहने। त्यो भने अर्ली इलेक्सनमा जाउँ। सदन सञ्चालन गर्ने कुरा चाहिँ संविधान त तपाईँको सत्ता पक्ष र विपक्ष दुईटै बराबर हो। सहमति गराउन त सक्नु पर्यो, सरकारको दायित्व हो। त्यही त सहमति गर्न त दुईटै सहमत हुनु पर्यो त। अदालतको मुद्दा अहिलेको संविधान अनुसार सदनले सम्बोधन गर्न मिल्छ? देख्नु भएको छ तपाईँको यो संविधान अनुसार अदालतको मुद्दा सदनले सम्बोधन गरेको? त्यही त संविधानले जे डेडलाइन तोकेको छ त्यही भन्ने हो नि त। स्टेट विफल भयो, स्टेट डेडलक भयो भने के हुन्छ भने सङ्कटकाल आकर्षित हुन्छ, संविधान विफल हुन्छ। देशवादी दलहरू भनेर भनौँ, उनीहरूले ब्ल्याकआउटै गरेका हुन् संविधान जारी गर्ने क्रम। सिस्टमभन्दा बाहिर रहेका शक्तिहरू पनि त्यो रूपले लागिरहेको अवस्था छ। तर अहिले चाहिँ सिस्टमलाई डेडलक गराउन खोज्ने चिन्तन प्रवृत्ति के हो त? चुनाव केही हुँदैन, संविधान विफल हुन्छ र नेपाल अफगानिस्तान जस्तो द्वन्द्वग्रस्त क्षेत्रमा परिणत हुन्छ। अनि विदेशी सेनाको हातमा गइसकेपछि त नेपाल त कहाँबाट बाँकी रहन्छ? एमसीए एकाउन्ट चाहिँ एमसीसी कानुन अनुसार बनेको हुनुपर्ने र एमसीए एकाउन्टले चाहिँ सबै प्रकारको सार्वभौम अधिकारको प्रयोग गर्ने। नेपालले आफ्नै टेरिटोरीमा बनेका पूर्वाधार निर्माण लगायतका विषयहरूको बारेमा चाहे सडकको कुरा होस्, चाहे प्रसारण लाइनको विद्युत प्रसारण लाइनको कुरा होस्, यी सबै कार्यहरूको बारेमा अनुगमन गर्न नपाउने, निरीक्षण गर्न नपाउने, नेपाल सरकार टोटल निष्क्रिय रहनुपर्ने, संसद निष्क्रिय रहनुपर्ने, अदालत निष्क्रिय रहनुपर्ने, अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै चाहिँ निष्क्रिय रहनुपर्ने। 416 को सुगुली सन्धि पछिको यो दुईटा सन्धि पछिको सबैभन्दा डेन्जरस प्रकारको सम्झौता नै यही हो। पछिल्लो समयमा अमेरिकन एम्बेसडरले सिधै चाहिँ तपाईँको जुम मिटिङको आयोजना गरेर चाहिँ नेताहरूलाई जसरी भए पनि यो पास गर्नुपर्छ भनेर दिइरहेको दबाब। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता देव गुरुङ हामीसँग हुनुहुन्छ। देव सर, स्वागत छ। धन्यवाद। पछिल्लो समय एमसीसीको कुरा फेरि चर्चामा आयो। गठबन्धन एमसीसी पास गर्न सहमत भयो भन्ने सञ्चार माध्यममा समाचारहरू आए। अब एमसीसी पास हुने र पास गर्ने दिशामा गएको हो गठबन्धन सरकार। अब गठबन्धनमा एमसीसीको विषयमा मतान्तरहरू रहेका चाहिँ छन्। त्यसो भएको हुनाले त्यहाँ सहमति नभएको हुनाले चाहिँ अहिलेसम्म टेबल भएको छैन, प्रक्रिया अगाडि बढेको छैन। अहिले पनि चाहिँ यो मुद्दामा अझै पनि सहमति भएको छैन। सहमति नभएको हुनाले चाहिँ सहमति नहुँदासम्मको प्रक्रिया चाहिँ सायद अगाडि बढ्दैन भन्ने लाग्छ। कोलिसन गभर्मेन्टको विशेषता नै के हो त भन्दाखेरि कोलिसन रहँदासम्म
कोलिसनमा रहेका घटकहरूको बीचको चाहिँ आपसी सहमतिको आधारमा चाहिँ अगाडि बढ्ने कुरा हो। मलाई लाग्छ अहिलेसम्म सहमत भएको छैन र अब यसमा मतभेदका विषयहरू अलि गम्भीर प्रकृतिकै मतभेदका विषयहरू भएको हुनाले चाहिँ सहमतिको सम्भावना कम देखिन्छ। पछिल्लो समय ओली नेतृत्वको सरकारसँग भएका एमसीसीसँग जोडिएका कतिपय दस्तावेजहरू चाहिँ अहिले झलनाथ खनाल नेतृत्वको कार्यदलले नयाँ केही डकुमेन्टहरू भेट्यो भन्ने खालका चर्चाहरू पनि आए। एमसीसी बारे जनताले थाहा पाएका डकुमेन्ट र थाहा नपाएका डकुमेन्टहरू के छन् तपाईले बुझ्नु भएको र तपाईले गरेको रिसर्चमा के अध्ययन गर्न जनताले थाहा पाउन बाँकी छ बताइदिनुस् त। अब सबै डकुमेन्टहरू सबै सार्वजनिक भइसकेको चाहिँ देखिँदैन। अब एमसीसी दस्तावेजको अतिरिक्त त्योसँग रिलेटेड चाहिँ बीचमा कति 13 वटा चाहिँ सम्झौताहरू भएको देखिन्छ र सबैभन्दा लेटेस्ट प्रकारको सम्झौता भनेको 2019 सेप्टेम्बरको लास्टमा चाहिँ सम्झौता भएको देखिन्छ र त्यो कार्यान्वयन सम्बन्धी सम्झौता भनेर चाहिँ भनेको छ र अहिलेसम्मको दस्तावेजहरू मध्येमा त्यो कार्यान्वयन सम्बन्धी सम्झौता चाहिँ अझ डेन्जरस छ भन्ने लाग्छ। त्यसैले त्यसमा चाहिँ यो गोप्य राखिने भनेर चाहिँ उल्लेख गरेको देखिन्छ। गोप्य राख्ने भनेर चाहिँ जो भनिएको छ त्यो नै रहस्यमय छ भन्ने लाग्छ। एउटा आर्थिक परियोजना कार्यान्वयन गर्नका लागि चाहिँ गोप्य भनेर जो भनिएको छ त्यसले चाहिँ गर्दाखेरि पनि यो आशंकाहरू बढेको छ भन्ने देखिन्छ। अब यसको चाहिँ मुख्य रूपमा एमसीसी कानुन लागू हुने भनेर भनेको छ। एमसीसी कानुन लागू हुने भन्ने बित्तिकै चाहिँ एमसीसी कानुन 2003 मा बनेको एमसीसी कानुन नै अन्ततगत लागू हुन्छ र विगत कालमा बनेका एमसीसी सम्बन्धी कानुनहरू पनि लागू हुने, भविष्यमा बनेका कानुनहरू पनि लागू हुने भनेर अमेरिकाको सन्दर्भमा त्यो कुरा उल्लेख गरेको छ। त्यसकारणले गर्दाखेरि यो अब अमेरिकाले बनाएका कानुनहरू पनि कार्यान्वयन हुने र अमेरिकाले लिएका चाहिँ कतिपय फरेन पोलिसीहरू जो छ, स्ट्र्याटेजिक नीतिहरू चाहिँ मतलब स्ट्र्याटेजिक रणनीतिहरू आईपीएस लगायतका स्ट्र्याटेजिक रणनीतिहरू जस्ता बनेका छन् ती रणनीतिहरूको अनुकूल हुनुपर्ने भन्ने पनि छ। यद्यपि आईपीएस भनेर चाहिँ एमसीसीसँग जोडेर सिधै नजोडिएको भए तापनि प्रिन्सिपली रूपले चाहिँ अमेरिकाले लिएका स्ट्र्याटेजिक पोलिसीहरूको चाहिँ कन्ट्रोभर्सियल हुन नहुने, त्यसको अनुरूप हुनुपर्ने भन्ने लगायतका विषयहरू पनि छन्। त्यसले गर्दाखेरि अमेरिकाको डकुमेन्ट्सहरू फरेन पोलिसीसँग जोडिएका, सैन्य रणनीतिसँग जोडिएका सबै डकुमेन्टहरू पनि आकर्षित हुने देखिन्छ र त्यसको साथै चाहिँ तपाईको अब भविष्यमा चाहिँ अब बनाइएका ऐनहरू, कानुनहरू र न्युयोर्क स्टेटले बनाएका कानुनहरू पनि आकर्षित हुने भन्ने प्रकारका कुराहरू पनि छन्। अब यी सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि यसको सारमा भन्नुपर्दाखेरि एउटा आर्थिक परियोजनाको नाममा आएको चाहिँ सम्झौता चाहिँ आर्थिक परियोजनाको नाममा सुरु गरिएको सम्झौता सदनबाट अनुमोदन गराउनुपर्ने, सार्वभौम अधिकार खण्डित गर्नुपर्ने, संविधान निष्क्रिय गराउनुपर्ने र त्यसको लागि छुट्टै चाहिँ एमसीए एकाउन्ट गठन गर्नुपर्ने, एमसीए एकाउन्ट चाहिँ एमसीसी कानुन अनुसार बनेको हुनुपर्ने र एमसीए एकाउन्टले चाहिँ सबै प्रकारको सार्वभौम अधिकारको प्रयोग गर्ने, नेपाल सरकारको तर्फबाट गरिनुपर्ने प्रकारका सन्धि सम्झौताहरू सबै एमसीए एकाउन्टले गर्न पाउने र एमसीए एकाउन्ट नेपाल सरकारको मातहत नरहने, एमसीए एकाउन्ट एमसीसी कम्पनीको मातहतमा रहने र चाहिँ नेपालले आफ्नै टेरिटोरीमा बनेका पूर्वाधार निर्माण लगायतका विषयहरूको बारेमा चाहे सडकको कुरा होस्, चाहे प्रसारण लाइनको, विद्युत प्रसारण लाइनको कुरा होस्, यी सबै कार्यहरूको बारेमा अनुगमन गर्न नपाउने, निरीक्षण गर्न नपाउने, नेपाल सरकार टोटल निष्क्रिय रहनुपर्ने, संसद निष्क्रिय रहनुपर्ने, अदालत निष्क्रिय रहनुपर्ने अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै चाहिँ निष्क्रिय रहनुपर्ने र अब संविधानसँग बाजिएका हदसम्मका कानुनहरू सबै के अरे निष्क्रिय हुने अथवा सम्झौता चाहिँ संविधानसँग बाजिएको हदसम्म संविधान निष्क्रिय हुने, ऐनहरू निष्क्रिय हुने। त यस्तो प्रकारको सम्झौता चाहिँ सायद नेपालको हिस्ट्रीमा अहिलेसम्म कहिले पनि भएको थिएन र त्यस्तो प्रकारको सम्झौता चाहिँ जो गरिएको छ
त्यसले गर्दाखेरि यो सम्झौता भनेर भनेको अर्को शब्दमा आर्थिक सहायताको नाममा चाहिँ तपाईँको ईस्ट इन्डिया कम्पनी भनेर चाहिँ 150 वर्ष पूर्व चाहिँ ईस्ट इन्डिया कम्पनीको चाहिँ जसरी हिन्दुस्तानमा आए, ब्रिटिस कम्पनी एउटा व्यापार गर्ने नाममा जसरी हिन्दुस्तानमा आए, कलकत्ताबाट छिरेको जो कम्पनी हो त्यसले होल चाहिँ इन्डियालाई नै एक प्रकारले कोलोनाइजेसन गरेर चाहिँ बसे 150 वर्षसम्म चाहिँ। त्यस्तै टाइपको चाहिँ एउटा कम्पनीको रूपमा चाहिँ नयाँ कम्पनीको रूपमा छिरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो नेपालको हिस्ट्रीमा सन् 1950 को सन्धि र 1816 को सुगुली सन्धि पछिको यो दुईटा सन्धि पछिको सबैभन्दा डेन्जरस प्रकारको सम्झौता नै यही हो। तपाईले यसरी भन्दै गर्दा यस्तो खालको खतरनाक सम्झौता जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने नेपाली कांग्रेसको नेतृत्व अहिलेका प्रधानमन्त्री शेरबहादुरजी सँग कसरी गठबन्धन गरेर यो पार्टी हिँड्न सकिराखेको छ? तपाईको नेतृत्व कसरी यो गठबन्धन गर्न सकिराखेको छ? यसमा यस्तो एमसीसी बारे नेकपा माओवादीका नेताहरूको तपाई जस्ता देशभक्त एउटा दृष्टिकोण राख्ने नेताहरूको बुझाइ यो हुने हो भने एमसीसी जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने शेरबहादुर देउवासँगको गठबन्धन कसरी प्राकृतिक हुन्छ? अब यो यस्तो अब निश्चय पनि अब केपी शर्मा ओलीसँग एमालेसँगको कोलिसन अन्ततगत विवादको सुरु कुरा एमसीसीकै विषयले लिएर यो विभाजन भयो र अब देउबासँगको चाहिँ कांग्रेससँगको सन्दर्भमा एमसीसीको इस्यु त्यो बेलामा त्यति हाइलाइट भएर उठेको थिएन चाहिँ। अब यद्यपि एमसीसी पास गर्नुपर्छ भन्ने मत त थियो कांग्रेसको, त्यसो हुँदा हुँदै पनि जसरी ओलीले आजै पास गर्नुपर्छ भोलि पास गर्नुपर्छ भनेर चाहिँ जसरी तागेता गरिरहेको थियो त्यही टाइपको तागेता त्यो बेलामा थिएन चाहिँ हैन, त्यो बेलामा थिएन। र अहिले पछिल्लो समयमा चाहिँ अमेरिकी अधिकारीहरूले तारन्तार चाहिँ जो तागेता गरिरहेको छ एमसीसी कम्पनीका चाहिँ उपाध्यक्षको नेपाल भिजिट, त्यसपछि गएर चाहिँ अब अमेरिकाको विदेश सहायक मन्त्रीको चाहिँ साउथ एसिया हेर्ने सहायक मन्त्रीको नेपाल भिजिट, एमसीसी पास गर्नुपर्छ भनेर नेताहरूसँग भेटघाट गरेर दिएको प्रेसर र त्यसपछि टाइममा भइरहेका चाहिँ मिडियाहरू मार्फत जुम मिटिङ मार्फत भइरहेको चाहिँ कुराकानी छलफलको क्रममा भइरहेको दबाब, फोन वार्ताको प्रक्रिया क्रममा दिइरहेको दबाबहरू र अहिले पछिल्लो समयमा अमेरिकन एम्बेसडरले सिधै चाहिँ तपाईको जुम मिटिङको आयोजना गरेर चाहिँ नेताहरूलाई जसरी पनि यो पास गर्नुपर्छ भनेर दिइरहेको दबाब र यदि पास नगर्ने हो भने चाहिँ फेब्रुअरी 1 तारिखसम्म पनि पास नगर्ने हो भने नेपालमा आर्थिक नाकाबन्दी लगाउन सकिन्छ, लगाउन सक्छ, अमेरिका बाध्य हुन्छ भन्ने ढङ्गले चाहिँ दिइरहेका धम्कीहरूले चाहिँ नेपालको आन्तरिक मामलामा सीधा हस्तक्षेप गर्न थाल्यो अमेरिकाले भन्ने देखिन्छ। र यो प्रक्रिया सुरु हुन थालिसकेपछि अब प्रधानमन्त्रीज्यू अलि आत्तिनु भएको देखिन्छ, हतालिनु भएको देखिन्छ र चाहिँ अब छिटोभन्दा छिटो एमसीसी टेबल गर्नु पर्यो, पास गर्नु पर्यो, के गर्नु पर्यो भन्ने ढङ्गले चाहिँ उहाँ प्रायसो चाहिँ पछिल्लो समयका 5 दलका मिटिङहरूमा प्रायसो कुरा उठाउने गरिरहनु भएको छ। र अब हामीले चाहिँ के भन्दै आइरहेको अवस्था हो त भन्दाखेरि यो त्यतिकै अवस्थामा यही स्थितिमा यथास्थितिमा यो अनुमोदन गर्न सकिँदैन चाहिँ। किन त भन्दाखेरि यसमा थुप्रै असमान शर्तहरू छन्। आइपीएससँग जोडिएको छ भनेर अमेरिकाले स्वयंले आफैले डिक्लेयर गरिरहेको छ। अब थुप्रै असमान शर्तहरू छन्, राष्ट्रिय हित प्रतिकूलका शर्तहरू चाहिँ छन्। ती सवालहरूको बारेमा चाहिँ अहिले कार्यदलले अध्ययन गर्दैछ। जलनाथजीको नेतृत्वमा 3 सदस्यीय कार्यदल बनेको छ। कार्यदलले अध्ययन गर्दैछ, कार्यदलको रिपोर्ट प्रतीक्षा गरौँ। कार्यदलको रिपोर्ट आइसकेपछि 5 दलमा छलफल गरौँ। कार्यदलले के रिपोर्ट दिन्छ त्यसको प्रतीक्षा गरौँ हैन। संशोधन गर्नुपर्ने चाहिँ सोलुसन निस्क्यो भने संशोधनलाई पहल गरौँ चाहिँ हैन। र के कुरामा कति सहमति गर्न सकिने नसकिने कुराकानी छलफलहरू गरौँ चाहिँ। र फेरि अर्को कुरा चाहिँ सदनमा टेबल गर्नका लागि त दुईटा बाटो हो। सदनमा टेबल गर्न एउटा त संविधान सम्मत हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ, सन्धि ऐन सम्मत हुनुपर्छ। या त भने के हुन्छ भन्दाखेरि संविधानले वैधानिक व्यवस्था नभएको सन्दर्भमा राष्ट्रिय सहमति चाहिन्छ। दुईटा कन्डिसनमा मात्रै सदनमा टेबल हुन्छ। अहिले पहिलो कन्डिसन चाहिँ तपाईको चाहिँ कानुनी रूपले हेर्ने हो भने सदनमा टेबल गर्न मिल्ने खालको संवैधानिक व्यवस्था छैन। किन त भन्दाखेरि संविधानले परिलक्षित गरेको 4 वटा चाहिँ प्रस्तावहरू जो छ, शर्तहरू जो छ,
सन्धि ऐन पनि होइन, शान्ति र मैत्री ऐन पनि सन्धि सम्झौता पनि होइन, शान्ति र मैत्रीसँग जोडिएको, प्राकृतिक स्रोतको बाँडफाँड पनि होइन, सीमा सम्बन्धी विवाद पनि होइन, सैन्य रणनीति पनि होइन। कि त सैन्य रणनीति हो भने सैन्य रणनीति हो भनेर आउनु पर्यो चाहिँ हैन। संविधान त चाहिँ ती कुराहरू, ती 4वटा कन्डिसन त कुनै पनि मिट खाँदैन। 5औं कन्डिसन भनेर भनेको चाहिँ तपाईँ के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन हो भन्ने कुरा सरकारले चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू रच भने कतिपय अन्तर्राष्ट्रिय कानुनहरू सरकारले चाहिँ सदनमा ल्याउन चाह्यो भने चाहिँ त्यो बेलामा सरकारले ल्याउन सक्छ। तर अब यो तपाईको चाहिँ ओली सरकारको पालामा कानुन मन्त्रालयले यो अन्तर्राष्ट्रिय कानुनको स्तरको मान्यता हो भन्ने ढङ्गले चाहिँ डिफाइन गरेर चाहिँ लिएर आएको छ। अब अन्तर्राष्ट्रिय कानुन हुनका लागि अन्तर्राष्ट्रिय कानुनको डिफाइन के हो त भन्दाखेरि कुनै पनि चाहिँ मुलुकहरूको बीचमा 1-2 भन्दा बढी मुलुकहरूको बीचमा अन्तर्राष्ट्रिय संगठन निर्माण गर्नका लागि कुनै सम्झौता गरिएको छ भने त्यस्तो प्रकारको सम्झौतालाई अन्तर्राष्ट्रिय कानुन मानिन्छ। अब यो त एउटा कम्पनीसँग गरिएको कानुन हो, एउटा वाणिज्य कम्पनीसँग गरिएको कानुन हो। अब वाणिज्य कम्पनीसँग गरिएको सम्झौता करार सम्झौता हो। अर्को शब्दमा वाणिज्य कम्पनीसँग गरिएको करार सम्झौता कसरी अन्तर्राष्ट्रिय कानुन हुन्छ? अन्तर्राष्ट्रिय कानुनको रूपमा त अहिले कसैले पनि मानेको छैन। एउटा करार मतलब सम्झौताहरूलाई या कम्पनीहरूसँग गरेको सम्झौतालाई त चाहिँ अन्तर्राष्ट्रिय कानुनको रूपमा त कसैले पनि मानेको छैन। अनि कसैले पनि नमानेको कुरा चाहिँ हामीले अन्तर्राष्ट्रिय कानुन मान्दिने हैन। त्यसकारण यो अन्तर्राष्ट्रिय कानुन नै मेल खाँदैन। अन्तर्राष्ट्रिय कानुन भन्ने व्याख्या नै यो बेठिक छ। त्यसकारणले यो वैधानिकता छैन। तेस्रो कुरा या त सम्झौतामा स्वयं चाहिँ तपाईको चाहिँ उल्लेख गरेको छ, यो संसदमा प्रस्तुत गर्ने भनेर उल्लेख गरेको छ भने त्यस्तो सम्झौताहरू आउने हो। सम्झौता गर्दाखेरिको बेलामा के भनेर उल्लेख गरेको छ त भन्दाखेरि यो सदनबाट अनुमोदन गरिने छैन, अनुमोदन गरेर कानुन बनाइने छैन भनेर चाहिँ तपाईको संसदमा अनुमोदन नगर्ने भनेर लेखाएको छ किटानी साथ चाहिँ। अनि सदनमा अनुमोदन नगर्ने भनेर सम्झौता गर्ने, अनि अहिले उल्टो चाहिँ सदनमा लिएर आउने, यो त मेल खाँदैन। अब चौथो कुरा के हो त भन्दाखेरि चाहिँ आर्थिक सम्झौताहरू चाहिँ तपाईँ अहिलेसम्म कुनै पनि सदनमा टेबल गर्ने गरिरहेको छैन हैन। सरकारले चाहिँ जवाबदेहीका साथ लिएर चाहिँ आर्थिक रूपले लेनदेन सहयोग अनुदान आदि सबै काम गरिरहेको हुन्छ सरकारले, तर सदनमा टेबल गरेर अनुमोदन गर्ने गरिरहेको प्र्याक्टिस त छैन अहिलेसम्म। DFIDसँग धेरै पटक सम्झौताहरू भएका छन्, USAIDसँग सम्झौता भएको छ, जाइकासँग, JTZसँग, SDCसँग, OPECसँग थुप्रै दात्रीहरूसँग चाहिँ सम्झौता भएको छ। कुनै पनि सम्झौता सदनमा अनुमोदन भएको छैन। कुनै पनि आर्थिक सम्झौता सदनमा अनुमोदन नहुने, अनुमोदन गर्ने प्र्याक्टिस छैन अहिलेसम्म। तर यो सम्झौता चाहिँ आर्थिक शीर्षकमा सदनमा अनुमोदन गर्न लिएर आउने यो चाहिँ यो कहाँबाट यो मिल्छ? त्यसकारणले यो संवैधानिक र कानुनी ग्राउन्ड छैन। सदनमा टेबल गर्ने संवैधानिक र कानुनी ग्राउन्ड छैन। अब संवैधानिक र कानुनी ग्राउन्ड नभएका विषयहरूको सन्दर्भमा सदनमा टेबल गर्ने भनेर भने कि त राष्ट्रिय सहमति हुनु पर्यो। राष्ट्रिय सहमति दलहरूको बिचमा राष्ट्रिय सहमति हुनु पर्यो। राष्ट्रिय सहमति त परै राखुन्, अब सरकार सञ्चालन सरकारमा रहेका घटकहरूकै बिचमा सहमति छैन हैन। त्यसकारणले राष्ट्रिय सहमति पनि छैन, संवैधानिक ग्राउन्ड पनि छैन। दुईटै ग्राउन्ड नभएको स्थितिमा सदनमा कसरी टेबल हुन्छ? सभामुखले के भनेर टेबल गर्ने चाहिँ हैन। टेबल गर्नलाई त एउटा संवैधानिक ग्राउन्ड हुनु पर्यो, कानुनी ग्राउन्ड हुनु पर्यो चाहिँ हैन। त्यो आधारमा न टेबल हुन्छ कि त राजनीतिक दलहरूको बिचमा सहमति भएको छ, सम्झौता भएको छ भनेर भन्नु पर्यो चाहिँ हैन। राजनीतिक दलहरूको बिचमा सहमति पनि छैन, संवैधानिक ग्राउन्ड पनि छैन हैन। र फेरि अब कांग्रेसले एमाले त सदन नै अब्स्टेकल गरिरहेको छ। सदन पुनर्स्थापना भएदेखि गत चाहिँ 17 सालको चैत्रदेखि लगातार चाहिँ सदन अब्स्टेकल गरिरहेको अवस्था छ। गुरुङजी, तपाईँ जसरी विचारलाई राखिराख्नु भएको छ नि, यो देव गुरुङको व्यक्तिगत राष्ट्रियताको चिन्ता र व्यक्तिगत विचार हो कि नेकपा माओवादी केन्द्रको विचार हो? अब नेकपा माओवादीले अब पहिलो कुरा चाहिँ नेकपा छँदाखेरिकै बेलामा जलनाथजीको नेतृत्वमा जो कार्यदल बनेको थियो त्यो कार्यदलले 15 बुँदे सुझाव चाहिँ सिफारिस गरेको थियो। यो चाहिँ तपाईँ आसमान शर्तहरू छन्, करेक्सन गर्ने संशोधन गर्ने हो भने चाहिँ अनुमोदन हुन सक्छ, अन्यथा एजिटिज रूपमा अनुमोदन हुन सक्दैन भनेर चाहिँ त्यो बेलामा टेबल गरिएको थियो। त्यो प्रस्ताव सर्वसम्मत रूपले निर्णय भएको विषय हो, पहिलो कुरा त्यो। दोस्रो कुरा, पछिल्लो समयमा पार्टी अलग थलग भइसकेपछि नेकपा माओवादी केन्द्र बनिसकेपछि माओवादी केन्द्रको चाहिँ तपाईँको 3 पटक 4 पटकसम्म स्थायी समिति बैठक बसेको थियो र ती सबै बैठकहरूले एजिटिज रूपमा यो चाहिँ पास गर्न सकिँदैन। यो आइपिएस को पार्टको रूपमा आएको छ, त्यसबाट संशोधन नगरिकन यो आर्थिक परियोजनाको रूपमा रूपान्तरण नगरिकन यो पास गर्न सकिँदैन।
भन्ने कुरा पटक भएको छ। त्यति मात्रै होइन, अहिले महाधिवेशन अस्ति भर्खरै चाहिँ पुसमा सम्पन्न भएको महाधिवेशनले सर्वसम्मत रूपले चाहिँ एज इट इज रूपमा यो पास गर्न सकिँदैन भन्ने कुरा सर्वसम्मत रूपले पास गरेको चाहिँ छ। एकजना फरक मत रहेको चाहिँ अवस्था होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको पार्टीको भर्सन हो। त्यति मात्रै होइन, हिजो मात्रै अस्ति मात्रै पनि फेरि अब एभाइलेबल साथीहरूको बिचमा फेरि पनि चाहिँ अब देउबाले लगातार रूपले चाहिँ अब टेबल गर्नुपर्छ भनेर प्रेसर दिन थालिसकेपछि अब अध्यक्षले चाहिँ त अब यही हो भनेदेखि त अब कोलिसन चाहिँ यही रूपले अगाडि बढ्न सक्दैन। तपाईँहरू आफ्नो खुसीले गर्नुहोस्, हामी सहमत हुन सक्दैनौँ, टेबल हुन सक्दैन। होइन भने कि त पर्खनुहोस्, चाहिँ केही दिन पर्खनुहोस्, हेरौँ, अध्ययन गरौँ, छलफल गरौँ। आजको भोलि तुरुन्तै पेश गर्ने भन्ने कुरा कार्यदल बनेको छ, छलफल छैन, कार्यदलको रिपोर्ट आएको छैन, अनि आजको भोलि तुरुन्तै पेश गर्ने भनेर चाहिँ उहाँले त्यो रूपले भनेर चाहिँ अब कोलिसनकै क्वेसन चाहिँ उठाइसकेपछि चाहिँ त कोलिसनको सवालमा त फेरि पार्टीभित्र पनि अलिकति अन्डरस्ट्यान्डिङ छलफल चलाउनु पर्यो भन्ने प्रकारको कुराहरू भयो र अब कोलिसनको प्रश्न एमसीसीसँग तुलना गर्न मिल्दैन। एमसीसी भनेको राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो। कोलिसन भनेको के हो त भने तत्कालको एजेन्डा मिलेको कुराको आधारमा 6-6 महिना वर्ष दिनमा एकाध वर्षको अन्तरालमा कोलिसनहरू भइरहन्छन्, भत्किरहन्छन्। अब यो हङ पार्लिमेन्ट भएको अवस्थामा त इस्युको बेसिसमा चाहिँ कोलिसनहरू भइरहन्छ। तर त्यो अस्थायी कुरा हो। गुरुङजी, यो एमसीसीकै विषय अहिले पेचिलो भएको हुनाले बढी म तपाईँलाई एमसीसीमै केन्द्रित गरिराखेको छु छलफललाई। तर माओवादी नेताहरू के भन्छन् र के गर्छन् भन्ने कुराको भर त्यति भएन भनेर बाबुरामलाई उदाहरण बनाउँछन् मान्छेहरू। पूर्व माओवादी नेता बाबुराम भट्टराईले खुल्याम यो मैले ड्राफ्ट गरेको हो र यो पास हुनुपर्छ, गठबन्धन पनि फुट्नु हुँदैन भनेर यो अभिव्यक्ति दिनुभएको छ। त्यतिखेर उहाँ माओवादीको तर्फबाट प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी पार्टी अध्यक्ष हुनुहुन्थ्यो भनेपछि छोडिसकेको बाबुरामलाई तुलना गर्न त मिलेन नि। गरेको त मैले हो भन्नुहुन्छ नि। छोडिसकेको चाहिँ बाबुरामलाई उदाहरण दिन त मिल्दैन। ठिक छ, आज माओवादी हुन्, बाबुराम नबनाउला, तर बाबुरामले गरेको त हो नि। के भन्नुहुन्छ यो विषय? होइन, त्यही त बाबुरामले चाहिँ गरेको हुनाले बाबुरामको के हो भन्ने कुरा त बाबुरामले जवाब दिएको कुरा हो। अध्यक्ष को हुनुहुन्छ, को हुनुहुन्न, के छ भन्ने कुरा मात्रै मेजर कुरा होइन नि। विचार भन्ने कुरा त चाहिँ तपाईँको चाहिँ के अरे स्थिर रूपमा रहिरहने विषय त हुँदैन त। यो माओवादीले सुरुवात गरेको हो भन्ने कुरा मान्न तयार हुनुहुन्न तपाईँ? होइन, माओवादीले सुरु गरे होला। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक पार्टनरसिपको रूपमा घोषणा त भएको थिएन त। अमेरिकाले घोषणा गरेको त थिएन त। यो कहिले आएर बेलाको सम्झौता चाहिँ तपाईँ कति ठिक थियो बेठिक थियो त्यो समीक्षाको विषय होला। तर अमेरिकाले आइपिएसको पार्ट हो भनेर घोषणा त गरेको थिएन त त्यो बेलामा। अहिले त गरिदियो। अहिले पछिल्लो समयमा 2019 देखि जब चाहिँ प्रदीप गेवाली चाहिँ अमेरिका भिजिट गर्न गए परराष्ट्र मन्त्री, त्यसपछि आइपिएसको पार्ट हो भनेर घोषणा गरे उनीहरूले। नेपाल आइपिएसको मेम्बर बन्यो, यो एमसीसी आइपिएसको पार्ट हो भनेर घोषणा त्यस पछाडिबाट गरेको चाहिँ छ। अगाडि त गरेको थिएन। अगाडि गरेको हुँदो भने 2017को चाहिँ तपाईँको सेप्टेम्बरमा सम्झौता भएको। 2017को सेप्टेम्बरमा किन घोषणा गरेन? 2018 भरि किन घोषणा गरेन? 2019 को जनवरीमा चाहिँ तपाईँ परराष्ट्र मन्त्री अमेरिका भिजिट गरेर चाहिँ आइसकेपछि चाहिँ उनीहरूले आइपिएसको पार्ट बन्यो, नेपाल आइपिएसको मेम्बर बन्यो भनेर घोषणा गर्यो र आइपिएसको पार्ट हो एमसीसी भनेर घोषणा गरेको चाहिँ छ। हैन, यस्तो डरलाग्दो चिज बाबुराम र शेरबहादुरलाई चाहिँ किन नभएको त? त्यो त उहाँहरूलाई सोध्ने विषय पर्यो, मसँग सोध्ने विषय पर्यो। सरकारमा गठबन्धनमा त हुनुहुन्छ नि त उहाँ। गठबन्धनमा मतभेद छ भनेर भनिरहेको छौँ त अहिलेसम्म। गठबन्धनमा मतबन्धान्तर छ, त्यस कारणले गठबन्धनमा सहमतिमा टुङ्गो लगाउन सक्ने अवस्था अहिले देखिरहेको छैन। भनेपछि पार्टीले अडान लिन्छ यो कुरामा? प्रचण्डजीले लिनुहुन्छ, पार्टी माओवादी केन्द्रले आफ्नो अडान कायम गर्न सक्छ? जे निर्णय गरेको छ त्यही कुरा गर्ने हो नि। व्यक्तिको प्रश्न हो र? अनि यहाँ आफ्नो हित हुने भयो त जसो गर्ने पनि चलन छ नि त नेपाली राजनीतिमा। त्यो त चरित्र हत्या गर्नलाई भनिएको कुराहरू मात्रै हुन्। राजनीतिकले चरित्र हत्या गर्नलाई भनिएको कुराहरू मात्रै हुन्। सत्य तथ्यमा आधारित भएर चाहिँ भन्नुको सट्टामा चाहिँ आफ्नो दुनु सोचिनेपछि जसो पनि गर्ने चलन छ नि त। तपाईको चाहिँ अरू कुनै उपाय नपाएपछि वैचारिक राजनीतिले पराजित भइसकेपछि चरित्र हत्या गर्नलाई गरिएका झुटा प्रचारहरू मात्रै हुन्। जे भइरहेछ ठिकै भइरहेछ त्यसो भए। हैन, अहिलेसम्म त तपाईँको चाहिँ माओवादीको कारणले गर्दाखेरि हैन, देशभक्तहरूको कारणले गर्दाखेरि, राष्ट्रवादीहरूको कारणले गर्दाखेरि न आखिरमा अहिलेसम्म यो सम्झौता चाहिँ यो चाहिँ सदनमा अनुमोदन भएको छैन। यो माओवादीले रोकेको, प्रचण्डजीले रोक्नु भएको विशेष गरी? अब यो तपाईँ व्यक्तिको प्रश्नको कुरा भन्दा नि विचारको प्रश्न हो। विचारको प्रश्न हो, लाइनको प्रश्न हो। माओवादीको विचारको प्रश्न हो, लाइनको प्रश्न हो। राष्ट्रियताको मुद्दामा माओवादी संवेदनशील छ, गम्भीर छ। विगत कालमा जे जस्ता कमी कमजोरीहरू गरेको भए तापनि अब त्यो कमी कमजोरी गर्ने पक्षमा छैन, दृढ छ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो सभामुखको पालामा हेर्नुहोस्,
ज्यान त्याग्न तयारी भएको छ, मुद्दा खेप्न तयारी भएको छ, अदालत जान तयारी भएको छ, जेल जान तयारी भएको छ, एमसीसी पास गर्न तयारी भएन। त्यो महराको व्यक्तिगत मामला हो र हैन? अहिले चाहिँ तपाईँ अग्निलाई चाहिँ तपाईँ मुद्दा लगाउँछु भनेर दिनदिनै धम्की दिइरहेको छ, सर्वोच्च अदालतको मुद्दा क्रियाशील गरेर चाहिँ जेल हाल्छु भनेर धम्की दिइरहेको छ। यो पास गर्ने बगर होइन भने चाहिँ जेल हाल्छु भनेर धम्की दिइरहेको चाहिँ छ हैन? त्यस कारणले गर्दाखेरि यो त विचारको कुरा हो नि, लाइनको कुरा हो नि, देशभक्ति राष्ट्रवादी प्रतिको देशप्रतिको स्वाधीनताको प्रतिको प्रतिबद्धताको कुरा हो नि, व्यक्तिको मामला हो र र त माओवादी यसमै अडान लिन्छ, नेतृत्वले अडान लिन्छ हैन? यो त यही स्थितिमा त यो अनुमोदन हुन सक्दैन भनेको त संस्थागत रूपले निर्णय गरेर राखेको विषय भयो नि, व्यक्तिको मामला हो र यो महाधिवेशनले सर्वसम्मत रूपले एकमतले पारित गरेर राखेको विषय हो नि। होइन माओवादी अडिँदैन कि भन्ने दायाँ बायाँ मान्छेको मनमा यो त राजनीतिक रूपले चरित्र हत्या गर्न चाहने मान्छेहरूले भन्ने कुरा हो। यो चाहिँ राजनीतिमा अडान लिन नसकेपछि, विचारमा पराजित भइसकेपछि, राष्ट्रियताको मुद्दामा पराजित भइसकेपछि आफ्नो राष्ट्रघाती चरित्रलाई छोप्नका लागि चाहिँ पर्दा हाल्नका लागि गरिएका आरोपहरू मात्रै हुन्। सत्यता एक रति पनि सत्यता छैन। मानौ एमसीसी अझ पेचिलो यसरी नै बन्दै गयो र देउबाजीले ढिट कस्न थाल्नुभयो भने एमसीसी पास गर्ने कुरामा पार्टी यो गठबन्धन टुट्छ? हैन, गठबन्धनको तुलना हुनै सक्दैन नि। एमसीसीसँग गठबन्धनको तुलना हुन सक्छ? सरकारका काम कारबाही त मिलेन नि। सरकारको तुलना गर्न मिल्छ एमसीसीसँग? सरकार भने त छेनछेनमा चाहिँ के अरे परिवर्तन भइरहने विषय हो। अनि प्रधानमन्त्री नि लाठो लिएर एमसीसी पास गर्छु भनेपछि कोलिसन त छेनछेनमा भइरहने विषय हो। तत्कालको इस्यु मिलेको आधारमा कोलिसन हुने हो, तत्कालको इस्यु मिलेको आधारमा सरकार हुने हो। एमसीसीमा मिलेन नि त कुरा हैन? त्यस कारणले गर्दा एमसीसी भनेको त राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो। एमसीसी को कुरा सरकारसँग तुलना गर्न मिल्छ? आम प्रतिरोध हुनु पर्यो भन्ने हो। चाहिँ तपाईँ के अरे गठबन्धनसँग तुलना गर्न मिल्छ? एमसीसी को महत्त्वलाई नबुझ्ने, एमसीसीलाई न्यूनीकरण गर्ने खालका मान्छेहरूले मात्रै कोलिसनसँग तुलना गर्न सक्छ, सरकारसँग तुलना गर्न सक्छ। अस्थायी रूपले बनेका कोलिसनसँग एमसीसी को मुद्दा तुलना गर्न मिल्छ? सुगुली सन्धिको कुरा तपाईँ एमसीसी के अरे सुगुली सन्धिको मुद्दा तपाईँको चाहिँ गठबन्धनसँग तुलना गर्न मिल्छ? सन् 1950 को सन्धि गठबन्धनसँग तुलना गर्न मिल्छ? त्यस्तै हो नि चाहिँ। त्यस कारणले गर्दाखेरि चाहे सन् 1950 को असमान सन्धि भन्नुस्, चाहे सुगुली सन्धि भन्नुस्, चाहे एमसीसी भन्नुस्, अहिलेसम्मको हिस्टोरिकली रूपले चाहिँ तपाईँको ब्लन्डर रूपले चाहिँ भएको चाहिँ सम्झौताहरू चाहिँ हुने यिनीहरू चाहिँ त्यस्तो सम्झौतालाई चाहिँ न्यूनीकरण गरेर चाहिँ तपाईँ गठबन्धनसँग तुलना गर्ने। अनि मानौ यो सरकार त्यसमा उद्धत भयो भने के हो? तपाईँहरू के त यो राष्ट्रियताको मुद्दामा चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको मुद्दामा, स्वाधीनताको मुद्दामा अरू कोही के हुन्छ कसो हुन्छ सबैको त ग्यारेन्टी भन्न सक्ने कुरो भएन हैन? त माओवादीको सन्दर्भमा, अहिलेसम्मको सन्दर्भमा, विचारको तहमा, राष्ट्रियताको तहमा, राष्ट्रिय स्वाधीनताको मुद्दामा दृढ छ हैन? कूटनीतिक रूपले कसरी मुभ गर्ने भन्ने कुरा त अलग कुरा हो, भाषा शैली कसरी प्रस्तुत कसरी गर्ने भनेको त्यो अलग कुरा हो। तर विचारको हिसाबले, नीतिको हिसाबले, अन्तर्वस्तुको हिसाबले राष्ट्रिय स्वाधीनताको मामलामा बिल्कुलै चाहिँ तपाईँको दायाँ बायाँ गर्नेवाला छैन। ठिक छ गुरुङजी, तपाईँलाई यहाँ रोकेर ठ्याक्कै आज चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख र प्रचण्डजी बीच भेट भयो, कुराकानी भयो, के कुराकानी भयो बताइदिनुहोस् त। अब के हुँदैछ? अब चाहिँ खोइ मलाई चाहिँ सबै त जानकारी त छैन हैन? भेट भएको थाहा पाउनु छैन हैन? सामान्यतः चाहिँ अब अहिलेको दुनियाँमा चाहिँ भेटघाटै हुन सक्दैन भन्ने कुरा त होइन नि। होइन, किन भेटघाट भयो भने के कुरा भयो त्यहाँ? अब अहिलेको चाहिँ समयमा तपाईँको चाहिँ अब फोन सम्पर्कहरू, अब अनलाइन सम्पर्कहरू हुनै सक्दैन भन्ने कुरा होइन। विश्वभरि जुनसुकै मुलुकका शक्ति मतलब व्यक्तित्वहरू, पात्रहरूसँग अथवा चाहिँ दलहरूसँग सरकारसँग कन्ट्याक्ट नै हुन सक्दैन भन्ने कुरा होइन। कन्ट्याक्ट हुनसक्छ, कुराकानी हुनसक्छ, जो कसैसँग पनि कुराकानी हुनसक्छ। अब कुराकानीको सन्दर्भमा के हो त भन्दाखेरि मुलुकमा सन्दर्भमा त प्रश्नै छ नि। अनि यता एमसीसी सर्केर आइरहेछ, उता भेटघाट पनि भइरहेछ, मान्छेलाई चिसो पर्छ नि त। कुराकानी त के हुँदैछ यहाँ भनेर चिसो पर्छ। अहिलेको परिस्थितिमा राष्ट्रिय स्वाधीनताको पक्षमा जसको चाहिँ मत मिल्छ, जोसँग नेपालको स्वाधीनताको प्रश्नमा मत मिल्छ, उनीहरूसँग स्वाभाविक ढङ्गले समझदारी हुन्छ, संवाद हुन्छ, कुराकानी हुन्छ, छलफल हुन्छ हैन? जसको चाहिँ राष्ट्रिय स्वाधीनताको सवालमा मत मिल्दैन हैन, नेपालको राष्ट्रिय स्वाधीनतालाई कुण्ठित गर्न चाहन्छ, त्यहाँ मत मिल्ने कुरो भएन। जोसँग राष्ट्रिय स्वाधीनताको मुद्दामा मत मिल्छ, समान धारणा हुन्छ हैन, उनीहरूसँग स्वाभाविक ढङ्गले संवाद, सहमति, सहकार्यका कुराहरू हुन सक्छ, हुनै सक्दैन भनेर भन्न मिल्दैन। अहिले त अन्तर्राष्ट्रिय पोलिसीको हिसाबले हेर्ने कुरा नै भयो। ठ्याक्कै के कुरा भयो बताइदिनु न। फरेन पोलिसी के जनताले बुझ्ने गरी के उहाँहरू भेट हुनुभयो राष्ट्रका निम्ति, अन्तर्राष्ट्रका बीच आज के एमसीसीका बारेमा के कुरा भयो बताइदिनु। त्यही त मैले भनिहालेन। आज के कुराकानी भयो त्यो मैले चाहिँ प्राविधिक रूपले मैले के भन्न सक्ने कुरो भएन हैन?
तर पोलिसीको हिसाबले नीति र विचारको हिसाबले सबै खुला छ त। नेताहरू भेट हुँदाखेरि के कुराकानी हुन्छ भनेको त सबै प्रश्न छ त। विचारले कहाँ मिल्छ र सर्वसाधारण हलो जोत्ने जनताले बुझ्दैन नि नेताको विचारले कहाँ मिल्छ र कहाँ मिल्दैन भन्ने कुरो त प्रश्नै छ त। अहिलेको विश्व दुई ध्रुवमा गइरहेको अवस्थामा एउटा ध्रुवको चाहिँ युद्धको चाहिँ तयारी छ, अर्को ध्रुवले शान्ति शान्ति वार्ता वार्ता भनेर चाहिँ भनिरहेको अवस्था छ। शान्तिको रणनीति र वार्ताको रणनीति र तपाईँको युद्धको रणनीति दुईटा विपरीत खालका रणनीतिको बीचको टकराव बढ्दै गइरहेको अवस्था छ। त्यो त देखिरहनु भएकै छ नि। हाम्रो नीति के हो त? शान्तिपूर्ण हो, संवादको प्रक्रियाबाट जानुपर्छ, युद्धको प्रक्रियाबाट होइन, सैन्य गठबन्धनको प्रक्रियाबाट होइन, युद्धको प्रक्रियाबाट होइन भन्ने कुरा प्रश्नै छँदैछ। होइन गुरुङजी, तपाईँको यो अनि सबै कुराहरू चाहिँ तपाईँ पोलिसीगत रूपले चाहिँ सबै कुराहरू सार्वजनिक भएको अवस्थामा नेताहरू बिचमा भेट हुँदाखेरि के कुरा हुन्छ र हुँदैन भन्ने कुरो त स्वतः प्रश्न छ नि। र त तपाईँले यसो भन्दै गर्दाखेरि अब यी दुईटा प्रवृत्तिहरूलाई भित्रैबाट उठान गर्न त मलाई पनि मन लागेको छ। तर यो विषयलाई अहिले रोकेर अहिले यो त भयो एमसिसी एउटा चाहिँ राष्ट्रियताको सवालको कुरा हो, यो गठबन्धनसँग जोडेर मात्रै यसलाई व्याख्या गर्नु हुँदैन भन्ने तपाईँले जो दृष्टिकोण राख्नुभयो राष्ट्रियताको सवालमा यो अनिवार्य कुरा हो, तपाईँले राख्नु भएको छ, ठिक छ। तर यो निर्वाचन त सरकारको कुरा हो। यो निर्वाचनको बटम लाइन बनायो, फागुन 5 अगाडि नै निर्वाचन हुनुपर्छ भन्ने बटम लाइन बनाएको छ निर्वाचन आयोगले। चुनावको मिति घोषणा भएको छैन, संवैधानिक र ऐनका प्रश्नहरू पनि उठेका छन्। के भन्नुहुन्छ यो विषयमा? के हो अप्ठ्यारो? किन मिति घोषणा भएन? चुनाव हुन्छ कि हुँदैन बताइदिनु त फागुनमा? अब पहिलो कुरा त फागुन निर्वाचन आयोगले भन्नुभयो भन्ने कुरा नै मैले सुनेको छैन। आइरहेछ बजारमा समाचारहरू व्यापक आइरहेछन्। अब कसरी आउँछन् समाचार तर्केको कुरा? निर्वाचन आयोगले सार्वजनिक गरेको मिति भनेर भनेको चाहिँ सरकारलाई सुझाव दिएको मिति भनेर भनेको चाहिँ वैशाखको 14 गते र 22 गते भनेर चाहिँ सार्वजनिक गरेको हो। अब वैशाखको लागि भनेको कुरा फागुनको कुरा चाहिँ मैले सुनेको छैन। पहिलो कुरा त्यहाँ चाहिँ अब त्यो नै सायद चाहिँ मलाई यथार्थ हो भन्ने लाग्दैन चाहिँ। तपाईँले भनेको कुरा यथार्थ हो भन्ने लाग्दैन चाहिँ। पहिलो कुरा त्यो अनि आएको समाचार चर्चा हो। अर्को कुरा फागुन भनेको त के हो त भन्दाखेरि अहिले हो चाहिँ। अहिले माघ हो, फागुन हो। फागुन त 1 महिनाभन्दा बढी त छैन। फागुनमा के निर्वाचन सम्भव हुन सक्छ त भन्दाखेरि त सक्दैन। गर्नुपर्ने बाध्यता छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो फागुनमा भन्ने कुरा नै तपाईँको यथार्थ सम्बन्धी विषय होइन। निर्वाचन आयोगकै कुरा गर्नुपर्दाखेरि निर्वाचन आयोगको तपाईँको के हो त संविधान त के हो त भन्दाखेरि निर्वाचन आयोगले सरकारले परामर्श मागेको अवस्थामा निर्वाचन आयोगले परामर्श दिने हो हैन। निर्वाचनको बारेमा मितिको बारेमा परामर्श दिने हो चाहिँ। त्योभन्दा बेसी त छैन। खैर जे होस् निर्वाचन आयोगले वैशाखमा चाहिँ निर्वाचन गर्ने भनेर चाहिँ सिफारिस गर्यो, गर्नुपर्छ भनेर सिफारिस गर्यो। अब वैशाखको चाहिँ डेडलाइन चाहिँ संविधान सम्मत हुन्छ कि हुँदैन त, कानुन सम्मत हुन्छ कि हुँदैन त? निर्वाचन त गर्नुको त विकल्प छैन, गर्नु त पर्छ। तर कुनै पनि निर्वाचन गर्दाखेरि त संविधान सम्मत ढङ्गले डेडलाइन तोक्नु पर्यो नि, कानुन सम्मत ढङ्गले डेडलाइन तोक्नु पर्यो नि। संविधानमा के भनेको छ त भन्दाखेरि कार्यावधि समाप्त भएको 6 महिनाभित्रमा निर्वाचन गरिसक्नुपर्छ भनेर भन्छ। कार्यावधि कहिले समाप्त हुन्छ त भन्दाखेरि चाहिँ 3टा चरणमा निर्वाचन गरेको छ। एउटा वैशाखको मसान्तमा निर्वाचन गरेको छ 74 सालको, एउटा असारको 14 गते निर्वाचन गरेको छ, एउटा चाहिँ तपाईँको तेस्रो चरण चाहिँ असोजको 2 गते निर्वाचन गरेको छ। अब 3टा चरणमा गरेका निर्वाचनहरूको के अरे 5 वर्षको डेडलाइन त 3टा चरणमा गएर सकिन्छ। एउटाको सकिन्छ के अरे जेठको फर्स्ट विकमा, दोस्रोको सकिन्छ असारको 14 गते पछि, तेस्रोको सकिन्छ असोजको 2 गते पछि सकिन्छ। उसको कार्यावधि त फरक टाइममा सकिन्छ हैन। अब कार्यावधि समाप्त भएपछि 6 महिनाभित्रमा निर्वाचन गर्नुपर्छ भन्ने चाहिँ संविधानको व्याख्या हो हैन। अब कानुनले चाहिँ तपाईँको ऐनले चाहिँ ऐन बनाएर त्यो बेलामा ऐन बनाएर ऐनले के व्याख्या गरेको रहेछ त भन्दाखेरि कार्यावधि समाप्त हुनुभन्दा 2 महिना अगाडि निर्वाचन गरिसक्नुपर्छ भनेर ऐनमा व्याख्या छ। अब 2 महिना अगाडि भनेर भनेको कार्यावधि कुनलाई मान्यता चाहिँ हैन। 3टा चरणमा फरक रूपले समाप्त भएको अवस्थामा कुनलाई कार्यावधि मान्यता भनेर भन्दाखेरि त्यो बेलाको ऐनमा के व्याख्या गरेको छ भन्दाखेरि पहिलो चरणमा निर्वाचन भएकोलाई चाहिँ कार्यावधि मानेर 7 दिन थप गरेर चाहिँ तपाईँको चाहिँ कार्यावधि निर्धारण गर्ने भनेर भनेको छ। त्यो हिसाबले चाहिँ वैशाखको 31 गते निर्वाचन भएकोलाई चाहिँ समात्यो, बेस बनायो। वैशाख 31 गते निर्वाचन भएकोलाई बेस बनाउँदाखेरि 1 हप्ताको टाइम दिँदाखेरि जेठको चाहिँ 5 गतेसम्म चाहिँ कार्यावधि भएको देखिन्छ। कार्यावधि त्यही अगाडि चुनाव गर्नु भनेको छ। 5 गते कार्यावधि तोकिसकेपछि जेठ 5 अगाडि गर्नु भनेको छ। एक मिनेट सुन्नुस्, जेठको 5 गते कार्यावधि तोकिसकेपछि कार्यावधि भन्दा 2 महिना अगाडि निर्वाचन गर्नुपर्छ भनेर भनेको छ।
2 महिना अगाडि भनेर भनेको कति हो त? चैत्रको 5 गते हो। चैत्रको 5 गते भन्दा अगाडि निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ हैन। अब संविधान त के भन्छ त भन्दाखेरि चाहिँ जेठको 5 गते पछाडि मात्रै चाहिँ तपाईको निर्वाचनको डेट खुल्छ भनेर भन्छ संविधानको व्याख्या अनुसार। एनले के भन्यो भन्दाखेरि चैत्रको 5 गते भन्दा अगाडि चाहिँ चुनाव गर्नुपर्छ भनेर भन्छ। भनेपछि निर्वाचन आयोगले के गर्यो त भन्दाखेरि वैशाखको चुनाव गर्यो। तपाईले वैशाखको चुनाव चाहिँ संविधानलाई पक्रेर हो कि कानुनलाई पक्रेर हो? कानुनलाई पक्रेको हो भने त चैत 5 गते भन्दा अगाडि भन्नु पर्थ्यो, किन वैशाखमा भनियो? संविधानलाई पक्रेको हो भनेदेखि त तपाईको चाहिँ के अरे जेठ 5 गते पछाडि भन्नु पर्थ्यो चाहिँ हैन, किन वैशाखमा पक्रियो? त्यस कारणले तपाईको सिफारिस वैशाखको सिफारिस चाहिँ संविधान सम्मत छैन, कानुन सम्मत पनि छैन, संविधान सम्मत पनि छैन। त्यसो भएको हुनाले अब यो बाजिएको अवस्थामा, कानुन र संविधान बाजिएको अवस्थामा सकिन्छ ऐन संशोधन गरेर संविधान अनुसार बनाउने हो। अब यदि चाहिँ अब ऐन संशोधन गर्नलाई सदनको प्रक्रियाबाट जानु पर्यो। सदनमा एमाले अब्स्ट्रकल गरिरहेको चाहिँ छ, ऐन बन्न सक्ने अवस्था छैन। त्यो परिस्थितिमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ त ऐन संशोधन गर्न नसकेको अवस्थामा संविधानमा टेकेर गर्नु पर्यो। संविधानमा टेकेर चाहिँ तपाईको घोषणा गर्ने राइट कहिले मात्रै हुन्छ त भन्दाखेरि चाहिँ के अरे जेठको 5 गते पछि मात्रै बल्ल टाइम ओपन हुन्छ। त्योभन्दा अगाडि टाइम त ओपन हुँदैन। त्यस पछाडिबाट 6 महिनासम्म टाइम ओपन छ हैन। 6 महिना भन्नाले त असोज कार्तिकसम्म पुग्न सक्छ, पछाडिको समय त बर्सातको सिजन हुन्छ भन्दाखेरि त अगाडिकै टाइम उपयुक्त हुन सक्छ हैन। अब जेठको या चाहिँ असारको आधा आधीसम्म त उपयुक्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईको चाहिँ अब जेठ 6 गतेदेखि लिएर हैन जेठभरि या असारको फर्स्ट विकसम्म कहिले गर्न सकिन्छ त्यो चोइस गर्ने अधिकार चाहिँ सरकारलाई छ। त्यो चाहिँ तपाईको संविधान सम्मत हुन्छ हैन, त्यो चाहिँ संविधान सम्मत हुन्छ। तपाई वैशाखको कुरा चाहिँ संविधान सम्मत हुँदैन। भोलि क्वेसन उठाएर चाहिँ तपाई संविधानमा टेक्यो कि कानुनमा टेकेर चाहिँ भन्यो भनेर चाहिँ कुरा उठायो भने त के जवाफ दिने? चाहिँ मिति घोषणा गर्ने त सरकारले हो नि, निर्वाचन आयोगले मिति घोषणा गर्ने त होइन। निर्वाचन आयोगले त एउटा सुझाव दिइदिने कुरा हो। सुझाव दिने कुरा त दायित्वको विषय त हुँदैन त उसको, त डेडलाइनको दायित्वको विषय त हुँदैन, ऊ जवाफदिही त हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि जवाफदिही नभएको हुनाले जवाफदिही अङ्गले त संविधानमा टेक्नु पर्यो नि, कानुनमा टेक्नु पर्यो नि। त्यसो भएको हुनाले चाहिँ ऐन संशोधन गर्न सक्ने अवस्था भएको भएदेखि चाहिँ 73 सालमा जारी भएको ऐन निर्वाचन सम्बन्धी ऐन संशोधन गरेर संविधान अनुसार मिलाउन उपयुक्त हुन्थ्यो। सकिन्छ, त्यो प्रयास गर्नुस्। एमालेसँग कुराकानी गरेर एमाले सदन खुलाउन तयारी भयो भने ऐन संशोधन गरौँ। अब सदन खुलाउन तयारी भएन भनेदेखि त चाहिँ संविधानमा टेकेर गर्नु पर्यो। संविधानमा टेक्नलाई जेठ 6 गतेबाट ओपन भएको चाहिँ छ। 5 दलको सल्लाहको कुरा गर्ने हो भने पछाडि सर्दै जाँदाखेरि वर्षात सुरु हुन्छ, चाडपर्व होला, के समस्या पैदा हुन्छ, त्यसैले जेठमै गर्न उपयुक्त हुन्छ चाहिँ। 5 दलको कुरा गर्ने हो भने जेठमै गर्न उपयुक्त हुन्छ हैन भनेर चाहिँ 5 दलले सल्लाह सुझाव दिएको कुरा हो। संविधान र कानुनमा बाजिएका कुराको बारेको छलफल चलेको, बहस चलेको कुरा हो। अर्ली इलेक्सनका चर्चा पनि आयो त, प्रचण्डजीले अर्ली इलेक्सनमै जान पनि सकिन्छ भन्नुभयो। एमालेसँगको कुरा हो। एमालेसँगको कुराको बारेमा एमाले सदन अब्स्ट्रकल गर्न थालिसकेपछि सदन अब्स्ट्रकल गरेको 1 वर्ष हुन थालिसक्यो। सदनको कार्यकाल चाहिँ अझै पनि फेरि 1 वर्ष बाँकी छ हैन। अर्को वर्षको फागुनसम्म त अझै पनि सदनको कार्यकाल छ। अनि 1 वर्ष डेडलक गरिसक्यो, अर्को 1 वर्ष पनि डेडलक गरिरहने। त्यो भने अर्ली इलेक्सनमा जाउँ भन्ने कुरा हो प्रचण्डको। यदि त्यसो हो भने सदन अब्स्ट्रकल गर्ने कुरा त संविधान सम्बद्ध विषय त होइन, संविधानमा त छैन। संविधानमा नभएको कुराको बारेमा गर्ने के हो त हैन। संविधानले त तपाईको बाटो त देखाएन चाहिँ। संविधानको दायराभित्र चल्न त तयारी छैन ओली त चाहिँ। संविधानको दायराभन्दा बाहिर गइसकेपछि कि त चाहिँ सरकारसँग बृहत शान्ति समुदाय जस्तो चाहिँ वार्ता गर्नु पर्यो, म संविधान मान्दैन, कानुन मान्दैन भनेर विद्रोही भनेर चाहिँ वार्ता गर्नु पर्यो होइन। निर्वाचनसम्म गर्न तयारी छु भनेर भन्छ भनेदेखि त चाहिँ निर्वाचनको लागि राष्ट्रिय सहमति खोज्नु पर्यो चाहिँ। संविधान नभएको काम गर्नलाई त राष्ट्रिय सहमति खोज्नु पर्यो नि। कि त संविधान व्यवस्था हुनु पर्यो कि त राष्ट्रिय सहमति खोज्नु पर्यो। दुईटा भन्दा फरक बाटो त छैन हामीसँग त चाहिँ। संविधानले त 1 वर्ष 2 वर्ष के अरे फागुनसम्म त डेडलाइन छ संविधान अनुसार त चाहिँ। संसदको कार्यकाल त अर्को वर्षको फागुनसम्म त डेडलाइन छ हैन। फागुनसम्म कुर्नलाई त अर्को 1 वर्ष चाहिँ तपाईँको चाहिँ फेरि डेडलक भइरहने भयो सदन त। त्यस कारणले गर्दा सदन डेडलक नै गरिरहने हो भने तपाईँको अर्को राष्ट्रिय सहमतिको लागि चाहिँ तपाईँको खोज्न सकिँदैन चाहिँ। कि त सदन खुलाउनु पर्यो चाहिँ, कि त भने राष्ट्रिय सहमतिमा आउनु पर्यो चाहिँ। क्वेसन त्यो हो। यही सन्दर्भमा चाहिँ उठाएको क्वेसन हो चाहिँ। तर अब एमाले यो पनि तयारी छैन, राष्ट्रिय सहमतिको सम्झौता गर्न पनि तयारी छैन, सदन खुलाउन पनि तयारी छैन
त्यसकारणले समस्या कहाँ पर्यो त भन्दा एमालेको समस्याको कारणले गर्दा यो क्वेसन उठेको कुरा हो चाहिँ। प्रतिपक्षी दललाई मिलाएर लिएर जानुपर्ने दायित्व त सरकारवादी गठबन्धन या सरकारको काम हो। यो त सदनको मिलाउन सक्नु भएन। सदनको सन्दर्भमा त दुईटै समान दायित्व हो चाहिँ। अर्कालाई मात्रै एजेन्डा प्रस्तुत गर्ने दायित्व मात्रै सरकारको हो। सदन सञ्चालन गर्ने कुरा चाहिँ संविधान त तपाईँको सत्ता पक्ष र विपक्ष दुईटै बराबर हो चाहिँ। दुईटैको सहमति बिना त सदन त चल्दैन त। दुईटैको सहमति बिना कहाँ चलेको छ सदन कहीँ देख्नु भएको छ? सहमति गराउन त सक्नु पर्यो सरकारको दायित्व होइन। त्यही त सहमति गर्न त दुईटै सहमत हुनु पर्यो त। दुईटैको समान दायित्व छ त। माग सम्बोधन गरिदिनु पर्यो नि त। माग सम्बोधन उठाउने, तपाईँको अदालतको मुद्दा उठाउने। अदालतको मुद्दा अहिलेको संविधान अनुसार सदनले सम्बोधन गर्न मिल्छ? अदालतको मुद्दा सदनले सम्बोधन गर्न मिल्छ? कहाँ देख्नु भएको छ तपाईँको यो संविधान अनुसार अदालतको मुद्दा सदनले सम्बोधन गरेको? प्रतिपक्षले बुझाउन सक्नु पर्यो नि त यो विषय। त्यो त अदालतमा मुद्दा उठाउने अनि सदनमा चाहिँ आएर हलो अड्काउने होइन। त्यसकारणले यो संविधानभन्दा बाहिरको चाहिँ मान्यताबाट गइसकेपछि, संविधानभन्दा बाहिरको प्रक्रिया र पद्धतिबाट गइसकेपछि संविधानको दायराभित्र कसरी लिएर आउने भन्ने कुरा हो होइन। संविधानको दायराभित्र लिएर आउनलाई प्रयास गर्ने कुरा हो। उहाँहरू संविधानको दायराभित्र आउन तयारी हुनुहुन्न चाहिँ। त्यसले गर्दा अदालतको मुद्दा चाहिँ तपाईँ सदनमा उठाउनुहुन्छ होइन। विधिसम्मत ढङ्गले चाहिँ विधिभन्दा विपरीत ढङ्गले उठाउनुहुन्छ। त्यसो भएको हुनाले चाहिँ अब यो चाहिँ संविधानको दायराभन्दा बाहिर गएको कारणले गर्दाखेरि सम्झौताको चाहिँ सहमति र सम्झौता चाहिँ भेटिरहेको छैन। संविधानभित्रको कुरा भएको भए के हुन्थ्यो त? संविधान अनुसार सोलुसन खोज्ने कुरा हुन्थ्यो। यही गन्जागोलमा भनेकै मितिमा चुनाव हुने सम्भावना छैन। अब यो स्थितिमा चाहिँ तपाईँको चाहिँ स्थानीय तहको सन्दर्भमा चाहिँ त्यही त मैले अघि भनिहालेँ। संविधानले अब चाहिँ तपाईँ जेठको 6 गतेबाट ओपन गर्छ। जेठको 6 गतेबाट ओपन गरेपछि सरकारले जहिले मिति तोक्छ, तोक्ने सरकारलाई स्वतन्त्रता छ। त्यो अनुसार चुनाव गराउनलाई चाहिँ पहल गर्ने प्रयास गर्ने कुरा हो। तपाईँको विचारमा कहिले हुनुपर्छ त स्थानीय निकायको चुनाव भनिदिनुहोस् त? त्यही त संविधानले जे डेडलाइन तोकेको छ त्यही भन्ने हो नि त। ठिक छ, तपाईँले संविधान अनुरूप जाउँ भन्ने कुरा संविधानले जे डेडलाइन तोकेको छ त्यो अनुसार गर्ने कुरा हो नि। यो एउटा कुरा भयो, तपाईँको कुरा आयो। अर्को कुरा यहाँ अर्को पनि के आयो भने हामीसँग कुराकानीको अन्तिम चरणमा छौँ, समय थोरै छ। अहिले स्थानीय निकायको चुनावमा राष्ट्रिय पार्टी नभएका दलहरूले चुनाव चिन्ह प्राप्त गर्न नसक्ने भन्ने निर्वाचन ऐन 2073 को प्रावधान छ। त्यो हिसाबले हेर्ने हो भने राष्ट्रिय दल नभएका राप्रपा, जनमोर्चा, नेमकिपा, नेकपा माले लगायतका दलहरूले निर्वाचन चिन्ह प्राप्त गर्न नसक्ने प्रावधान छ। त्यो हिसाबले पनि साना दलको अर्को असन्तुष्टि र विद्रोह उठ्न सक्छ, चुनाव हुने स्थिति छैन। 3 दलीय सिन्डिकेट कायम गरिएको छ ऐनमा, यस्तो खालको चर्चा पनि उठेको छ। बताइदिनुहोस् त के हो यो समस्या के हो? अब पहिलो कुरा त संविधानले मल्टिपार्टी डेमोक्रेसीलाई अंगीकार गरेको हो, बहुविचार बहुदलको मान्यतालाई अंगीकार गरेको हो। तर यसले त निषेध गर्दै यो कुरा हो। बहुविचार र बहुदललाई अंगीकार गरेको अवस्थामा तपाईको चाहिँ संविधानले अब तपाईको एउटा व्यवस्था एउटा के चाहिँ एउटा डेडलाइन बनाए त, एउटा चाहिँ मापदण्ड बनाए त भन्दाखेरि चाहिँ राष्ट्रिय पार्टी बन्नलाई 3% मत प्राप्त गर्नुपर्ने भन्ने जो क्लज राख्यो, त्यो क्लजले गर्दाखेरि चाहिँ तपाईको राष्ट्रिय पार्टी बन्न नसकेकाहरूको सन्दर्भमा केही वैचारिक रूपले नियन्त्रित भयो कि अथवा दलीय प्रणाली अनुसार नियन्त्रित भयो कि भन्ने क्वेसनहरू चाहिँ उठेका चाहिँ छन्। अब यो सवालमा अब थ्रेसहोल्ड राख्ने कुराको बारेमा असहमति हुन सक्छ, दलहरूमा असहमति हुन सक्छ हैन, र थ्रेसहोल्ड हटाउनका लागि चाहिँ प्रयास गर्ने कुरा एउटा पाटो हो हैन। तर सिस्टम जारी भइसकेपछि, सिस्टम लागू भइसकेपछि चेन्ज नहुँदासम्म त्यसलाई फलो गर्नुको पनि विकल्प छैन भन्ने हो चाहिँ हैन। यदि हामीले सिस्टमप्रति चित्त बुझेन र त्यसलाई फलो नगरिकन चाहिँ त्यसलाई चाहिँ उल्लङ्घन गर्ने प्रक्रियाबाट हामी जान थाल्यौँ भने के हुन्छ भने स्टेट डेडलक हुन्छ, स्टेट विफल हुन्छ। स्टेट विफल भयो, स्टेट डेडलक भयो भने के हुन्छ भने सङ्कटकाल आकर्षित हुन्छ, संविधान विफल हुन्छ। संविधान विफल भएर सङ्कटकाल आकर्षित भयो भने चाहिँ तपाईको चाहिँ विदेशी शक्ति केन्द्रहरूले सङ्कटकालको नाममा चाहिँ विदेशी सेना पठाउने प्र्याक्टिस छँदैछ चाहिँ, र नेपालमा चाहिँ तपाईको विदेशी सेनाको क्रीडास्थल बन्न पुग्छ चाहिँ हैन। त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा के हो त भन्दाखेरि सिस्टमप्रति चित्त नबुझे पनि हैन, समयक्रममा सिस्टम सुधार गर्ने प्रक्रियामा समयक्रममा सुधार होला, त्यो एउटा पाटो हो। कति सुधार गर्न सकिन्छ सुधार गर्दै जाने कुरा हो समय अनुकूल समयमा चाहिँ। तर सिस्टम एउटा सिस्टम जारी भइसकेपछि त्यसलाई फलो गर्नुको विकल्प छैन भन्ने लाग्छ।
त्यस कारणले गर्दाखेरि अब मान्नुस् अब निर्वाचनको कुराको बारेमा निर्वाचनको कतिपयले त यो निर्वाचनको सिस्टमै चित्त बुझ्दैन त चाहिँ यो निर्वाचनै प्रणाली मन परेको छैन कतिले। अब निर्वाचन पद्धति बेठिक छ भनेर चाहिँ हामीले चाहिँ निर्वाचन हुन नदिइकन डेडलक गराउन थाल्यौँ भने के हुन्छ त भन्दाखेरि स्टेट नै कोल्याप्स हुने खतरा रहन्छ, राज्य नै कोल्याप्स हुन्छ, राज्य नै विफल हुन्छ, संविधानै विफल हुन्छ। संविधान विफल भयो, राज्य विफल भयो भने के हुन्छ त विद्युत शक्ति केन्द्रहरू क्रीडास्थल बन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको संविधान ड्राफ्ट गर्ने क्रममा कयौँ शक्तिहरूले त चित्त बुझेको थिएन त। मधेसवादी दलहरू भनेर भनौँ उनीहरूले ब्ल्याकआउटै गरेका आफ्नो संविधान जारी गर्ने क्रममा चाहिँ कयौँ संविधानभन्दा बाहिर रहेका शक्तिहरूले संविधानलाई एक्सेप्ट गरेकै छैन चाहिँ हैन। दरबारीय शक्तिहरूले चाहिँ तपाईँ राजतन्त्रको पक्षधर हो गणतन्त्र होइन भनेर चाहिँ राप्रपा लगायतका कतिपयले त्यो रूपले चाहिँ वकालत गरिरहेको अवस्था छ हैन। तर त्यसो हुँदाहुँदै पनि चाहिँ देश बचाउने दायित्व चाहिँ मिनिमम दायित्व हो, कमन दायित्व हो, साझा दायित्व हो, फन्डामेन्टल दायित्व हो। त्यस कारणले गर्दाखेरि सिस्टमप्रति चित्त नबुझ्दै पनि त के त भन्दाखेरि यसलाई सिस्टमलाई क्रियान्वयन गर्न चाहिँ दिनुपर्छ भन्ने क्रममा चाहिँ मधेसवादी दलहरू चाहे महन्त हुन् चाहे उपेन्द्र हुन् यो प्रक्रियालाई क्रियान्वयन गर्ने प्रक्रियामा उहाँहरू लागिरहनु भएको छ। सिस्टमप्रति त चित्त बुझेको छैन तर पनि लागिरहनु भएको छ हैन। अब यो चाहिँ तपाईँको संविधानप्रति नै चित्त नबुझेर विद्रोह गर्छु भनेर चाहिँ विप्लव लगायतका कतिपय शक्तिहरूले विद्रोह गरिरहेको अवस्था हो। तर पनि त के त भने अहिलेको राष्ट्रिय सङ्कटै सबै परिस्थितिको सन्दर्भमा सिस्टमप्रति चित्त नबुझ्ने एउटा कुरा हो। सिस्टम कहिले चेन्ज गर्न सकिन्छ सकिँदैन त्यो एउटा मोमेन्टमा निर्भर रहने कुरा हो। तर अहिले चाहिँ सिस्टम एउटा क्रियान्वयन भएर गइरहेको अवस्थामा त यही प्रक्रियाबाट शान्तिपूर्ण रूपले एउटा प्रक्रियालाई फलो गरेर जानुपर्छ भन्ने क्रममा त चाहिँ सिस्टमभन्दा बाहिर रहेका शक्तिहरू पनि त्यो रूपले लागिरहेको अवस्था छ। राप्रपाको कुरा गर्नुहोस् उ त दरबारीय पक्षधर हो, उ त राजतन्त्रको पक्षधर हो। राजतन्त्रको पक्षधर शक्तिले पनि तपाईँको के त भन्दाखेरि चाहिँ गणतन्त्रको संविधान घोषणा भइसकेपछि संविधान अनुसार चाहिँ सरकारमा गएर सरकार कमल थापाको चाहिँ हिस्ट्री हेर्दाखेरि त सरकारमा गएर यो संविधानलाई कार्यान्वयन गर्ने प्रक्रियामा त गएकै हो। अब्स्टेकल त कहीँ पनि गरेको थिएन। डेमोक्रेटिक कल्चर भनेको त त्यो हो नि। तर अब विडम्बनाको विषय के भयो भन्दाखेरि चाहिँ अब एमालेका साथीहरूले सिस्टम संविधान निर्माण गर्ने क्रममा साइन गर्नुभयो। यो संविधान चाहिँ तपाईँको जारी भइसकेपछि यो संविधानको सन्दर्भमा शपथ ग्रहण गर्नुभयो हैन, शपथ ग्रहण गर्नुभयो। तर अब अहिले विडम्बनाको विषय भन्नुहोस् संविधानमा नभएको कुरा दुईपल्ट संसद भङ्ग गर्नुभयो। संविधानमा के अरे नभएको कुरा चाहिँ तपाईँको चाहिँ संसदीय सुनवाई समितिभन्दा विपरीत ढङ्गले चाहिँ के अरे राज्यका चाहिँ संवैधानिक अङ्गहरूको नियुक्ति गर्नुभयो चाहिँ हैन। अब तपाईँको चाहिँ संविधानमा कुनै परिकल्पना गरेको छैन। वर्ष दिनदेखि के अरे संसद अब्स्ट्याकल गरिरहेको चाहिँ छ हैन। संसदमा ध्यानाकर्षण गराउनु पर्ने कतिपय विषयहरूको सन्दर्भमा एकपल्ट होला दुईपल्ट होला ध्यानाकर्षण गराउने कुरा त्यो अलग कुरा होला। तर लगातार रूपले चाहिँ तपाईँको डेडलक गर्ने भनेर भने त वर्ष दिनसम्म डेडलक गर्ने भनेर भनेको त सिस्टमलाई ड्यामेज गराउन खोज्ने हो नि। सिस्टममा सहमति जनाउने, सिस्टममा सिग्नेचर गर्ने, सिस्टमलाई फलो गर्नुपर्छ भनेर शपथ ग्रहण गर्ने हैन। तर अहिले चाहिँ सिस्टमलाई डेडलक गराउन खोज्ने चिन्तन प्रवृत्ति के हो त भन्दाखेरि त हेर्दाखेरि अलोकतान्त्रिक प्रकारको चिन्तन प्रवृत्ति देखिन्छ। तर प्रकारान्त रूपले चाहिँ यो चिन्तन प्रवृत्तिले राष्ट्रिय स्वाधीनतालाई नै समाप्त गर्ने दिशातर्फ जाँदैछ। यही रूपले गयो भने के हुन्छ त संविधान फेल हुन्छ, विफल हुन्छ। चुनाव केही हुँदैन, संविधान विफल हुन्छ। त्यसो हुने बित्तिकै के हुन्छ त सङ्कटकाल आकर्षित हुन्छ। सङ्कटकाल आकर्षित हुने बित्तिकै विदेशी शक्ति केन्द्रहरू आउने बाटो खुल्छ र नेपाल अफगानिस्तान जस्तो द्वन्द्वग्रस्त क्षेत्रमा परिणत हुन्छ। नेपाल जस्तो भूराजनीतिक स्थितिको सन्दर्भमा तेस्रो मुलुकका चाहिँ तपाईँको सैन्य शक्तिहरूलाई आकर्षित गर्ने दिशातर्फ गइसकेपछि अनि के हुन्छ त भन्दाखेरि चाहिँ नेपालको अस्तित्व बाँकी रहन सक्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वाधीनताप्रति खेलवाड गर्न चाहने, राष्ट्रिय अस्मिताप्रति खेलवाड गर्न चाहने घोर प्रकारको राष्ट्रघाती प्रकारको राष्ट्रिय आत्मसमर्पणवादी प्रकारको घुँडा टेकुवावादी प्रकारको चिन्तनले के गरिरहेको छ त अब्स्ट्याकल गरिरहेको छ, सिस्टममा अब्स्ट्याकल गरिरहेको चाहिँ छ। यो अब्स्ट्याकलले त देश जान्छ भन्ने कुरा त बुझ्नु पर्यो नि हैन। यो अब्स्ट्याकलले त मुलुकको स्वाधीनता समाप्त हुनुपर्छ भन्ने कुरा त ध्यान दिनुपर्ने विषय हो नि। त्यस कारणले गर्दाखेरि अहिलेको समस्या भनेको के हो त खालि डेमोक्रेसीको मुद्दाको डिबेट मात्रै होइन। हो डेमोक्रेसीको मुद्दामा डिबेट हुन सक्छ, विवाद हुन सक्छ हैन। तर क्वेसन कहाँनिर हो त, प्रब्लम कहाँनिर हो त राष्ट्रियताको क्वेसनमा समस्या पर्यो। राप्रपा जतिको पनि राष्ट्रियताको क्वेसनमा संवेदनशील देखिएन। मधेसवादी दलहरू जतिको उपेन्द्र र महन्त जतिको पनि राष्ट्रियताको प्रश्नमा संवेदनशील देखिएन। संविधानभन्दा बाहिर रहेका चाहिँ कतिपय कम्युनिस्ट घटकहरू त संविधानै नमानिकन बाहिर बसिरहेको छ नि। तर उनीहरूमा पनि राष्ट्रियताप्रतिको गम्भीरता छ, संवेदनशीलता छ। राष्ट्रियताकै सवालमा त प्रधानमन्त्री त्यसले गर्दाखेरि के त भन्दाखेरि चाहिँ तपाईँको सिस्टममा निर्वाचन गर्ने कुरा एउटा प्रक्रियामा जाने कुराको बारेमा चाहिँ
हैन एउटा चित्त नबुझे पनि एउटा प्रक्रियामा जाने कुरालाई त कसैले पनि केही भनेको छैन। समयक्रममा भोलि शान्तिपूर्ण स्थिति होला, नर्मल अवस्था होला, त्यो बेलामा संविधान संशोधन होला, सिस्टम चेन्ज होला, के होला त्यो अलग कुरा हो। नत्र त मतभेदकै कुरा गर्ने त निर्वाचनकै प्रणालीबाट चित्त बुझ्दैन नि त। निर्वाचनको प्रणाली चित्त बुझ्दैन भनेर चाहिँ डेडलक गराइदिने, स्टेट डेडलक गराइदिने, त्यो त हुँदैन त चाहिँ। त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँ राष्ट्रियताको मुद्दामा संवेदनशील गम्भीर बनेका शक्तिहरू चाहिँ अहिलेको सिस्टमलाई फलो गरेर जानुको विकल्प छैन। चित्त नबुझ्ने कुरा आफ्नो ठाउँमा छ, त्यो कुरालाई समयक्रममा करेक्सन गर्ने कुरा भयो। चाहे थ्रेस होल्डको बारेमा चित्त बुझ्दैन, समयक्रममा करेक्सन गर्ने कोसिस गर्ने हो। निर्वाचन प्रणालीको बारेमा चित्त बुझ्दैन, समयक्रममा करेक्सन गर्ने कोसिस गर्ने हो। पावर सेपरेसनको बारेमा चित्त बुझ्दैन, समयक्रममा करेक्सन गर्ने कोसिस गर्ने हो। मल्टी पार्टी डेमोक्रेसीको बारेमा चित्त बुझ्दैन, समयक्रममा करेक्सन गर्ने कोसिस गर्ने हो। तर अहिले जे चाहिँ छ त्यो लागू भइरहेको अवस्थामा चित्तै बुझेन छ भने पनि चाहिँ देशको स्वाधीनताको रक्षाको खातिर चाहिँ यसलाई निरन्तरता दिनुको विकल्प छैन। तत्काललाई चाहिँ स्थिरता र स्थायित्व दिनुको विकल्प छैन। अस्थिरता र अराजकता पैदा हुने बित्तिकै चाहिँ तपाईँको आन्तरिक रूपले द्वन्द्व छ, आन्तरिक रूपले विवाद छ, यो छ ऊ छ भनेर चाहिँ त्यसलाई चर्काएर लगाएर डेडलक गराउने दिशामा जाने बित्तिकै स्टेट फेल हुन्छ। स्टेट फेल हुने बित्तिकै सङ्कटकाल आकर्षित हुन्छ। सङ्कटकाल आकर्षित हुने बित्तिकै संयुक्त राष्ट्रको बडापत्रको के अरे संयुक्त राष्ट्रको मान्यता अनुसार चाहिँ विदेशी सेना आकर्षित हुन्छ सङ्कट व्यवस्थापनको नाममा। अनि विदेशी सेनाको हातमा गइसकेपछि त नेपाल त कहाँबाट बाँकी रहन्छ? त्यसो भएको हुनाले यो स्थिति भएको हुनाले यो अवस्थामा सबैसँग हामी आग्रह गरिरहेका छौँ, टाइममा निर्वाचन सम्पन्न गर्नुपर्छ। चित्त नबुझे तापनि यो सिस्टमलाई फलो गर्ने क्रममा, क्रियान्वयन गर्ने क्रममा सबै लागौँ, हैन, अब्स्टेकल क्रिएट नगरौँ। र भोलि चाहिँ स्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति अलिकति स्थिरता र स्थायित्व पैदा भयो, युद्धको परिस्थिति पैदा भएन, शक्ति राष्ट्रहरूको टकरावको स्थिति पैदा भएन, नेपाललाई सैन्य ग्राउन्डको रूपमा, सैन्य रणनीति ग्राउन्डको रूपमा प्रयोग नगर्ने प्रकारको स्थिति जब पैदा हुन्छ त्यो बेला त सापेक्ष रूपले स्थिर हुन्छ त, त्यो बेला सापेक्ष रूपले स्थायित्व हुन्छ त। त्यो बेलामा हामी संविधान संशोधन गरौँला, परिमार्जन गरौँला, फेरबदल गरौँला, कति गर्न सकिन्छ हैन त्यो बेलामा गरौँला नि, हैन। त्यसो भएको हुनाले अहिले चाहिँ राष्ट्र सङ्कटमा परेको बेलामा आन्तरिक विषयलाई लिएर आन्तरिक द्वन्द्व मचाउने दिशातर्फ दलले एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई डेडलक गराउने, स्टेटका अङ्गहरूलाई डेडलक गराउने, यो दिशामा चाहिँ अलिकति देशभक्त र राष्ट्रवादी भावना भएका मान्छेहरू पनि त्यो रूपले जानु हुँदैन भन्ने चाहिँ हो। हवस् गुरुङजी, समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।